मौका गएर आसन ग्रहण सँगसँगै खेल हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खेल निकै नै रोचक ढङ्गले अगाडि बढिरहेको छ। बिनामारे कृष्ण फेन्सी स्टोर बिनामारेका खेलाडी मित्रहरूको अङ्क 21 छ, 16 अङ्क छ खानी गाउँ बीका खेलाडी मित्रहरूको। खेल निकै नै रोचक ढङ्गले अगाडि बढिरहेको छ। सम्पूर्ण भलिबल खेलमा सौजन्य भौतिक तथा आर्थिक सौजन्य गर्ने सबैजनालाई गाह्रो नमानिकन स्टेजतर्फ गएर मञ्चमा बसेर खेल हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। बिनामारे कृष्ण फेन्सी स्टोर्स 22, खानी गाउँ 16, 22-16। बिनामारे कृषि फेन्सी स्टोरले फेरि पनि 23, खानी गाउँ बी 16, 23-16। खानी गाउँ बीका खेलाडी मित्रहरूले पनि 17 पुर्याउन सफल हुनु भएको छ। त्यस्तै गरी बिनामारे कृष्ण फेन्सी स्टोर 23, 17-23। 18 अङ्क प्राप्त भएको छ यतिखेर खानी गाउँ बीलाई। बिनामारे 23। हामीलाई यस ऐतिहासिक दोस्रो यतिखेर पहिलो सेट समापन भएको छ। 18 को विरुद्ध 25 अङ्क प्राप्त गर्दै बिनामारे कृषि फेन्सी स्टोरले पहिलो सेट आफ्नो हातमा लिन सफल हुनुभएको छ। अब दोस्रो सेट निर्देशनालयबाट हामीले 1 लाख बराबरको योजना हामीलाई राखिदिनु भएको छ। त्यस्तै गरी रु 30,000 बराबरको भलिबल खेल सञ्चालन गर्नका लागि अफिसियल ट्र्याक सौजन्य गर्नुभएको छ। कुष्मा नगरपालिका 5 स्थित कालीगङ्गा निर्माण सेवाको प्रोप्राइटर भीम प्रसाद श्रेष्ठज्यूले। त्यस्तै गरी भलिबल पुरस्कारको तृतीय पुरस्कार सौजन्य गर्नुभएको छ परिवर्तन कृषि सहकारी संस्था लिमिटेड कुष्मा नगरपालिका 5 का अध्यक्षज्यू रामप्रसाद जोशीज्यूबाट उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। खेलतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। बिनामारे फेन्सी स्टोरका खेलाडी मित्रहरूको 11-6 अङ्क प्राप्त भएको छ खानी गाउँ बीका खेलाडी मित्रहरूको। खेल निकै नै रोचक ढङ्गले अगाडि बढिरहेको छ। यस बिचमा यस ऐतिहासिक दोस्रो राष्ट्रिय मगर महोत्सव
77 मा सञ्चालन गरिने भजन गीत प्रतियोगिताको प्रथम पुरस्कार 25,000 आदरणीय युवा समाजसेवी गौरव दास बैरागीले हामीलाई सौजन्य गर्नुभएको छ। त्यस्तै गरी रत्तेउली गीतको दोस्रो पुरस्कार कुष्मा नगरपालिका 6 निवासी वैशाली कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष कुमबहादुर पुन्जीले 18,000 बराबरको पुरस्कार सौजन्य गर्नुभएको छ। त्यस्तै गरी पातिचौर स्थित पुनमगर समाजका अध्यक्ष दधिराम तिलिजाज्यूबाट हामीलाई 15,555। त्यस्तै गरी श्याम जोशी कुष्मा नगरपालिका अर्मादी निवासी हुनुहुन्छ, उहाँबाट 15,500 आर्थिक सहयोग प्राप्त भएको छ। त्यस्तै गरी कुष्मा नगरपालिका 5 निवासी पर्वत उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष मिन प्रसाद श्रेष्ठज्यूबाट हामीलाई यस भर्खरै भइरहेको पुरुष भलिबल प्रतियोगिताको उत्कृष्ट खेलाडीहरूको पुरस्कार स्वरूप 15,000 बराबरको सहयोग गर्नुभएको छ पुरस्कार सहयोग। त्यस्तै गरी कुष्मा नगरपालिका 5 स्थित M24 रेस्टुरेन्टका प्रोप्राइटर अमन पुन्जुबाट हामीलाई 15,000 सहयोग गर्नुभएको छ। फेरि पनि यहाँहरूको ख्यालतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। खानी गाउँ विका खेलाडी मित्रहरूको अङ्क 9, बिनामारे फेन्सी स्टोरका खेलाडी मित्रहरूको अङ्क 13, 9, 13। बिनामारे फेन्सी स्टोर 14, 9 खानी गाउँ बी। खेल निकै नै रोचक ढङ्गले अगाडि बढिरहेको छ। यसपछिको खेल पोखरा भलिबल ट्रेनिङ सेन्टर र तरुण दलको बिचमा हुने भएकोले सबैजना खेलाडी मित्रहरू यहाँहरू पनि तयारी तब रहिदिनु होला। यस सिरिजमा ऐतिहासिक दोस्रो राष्ट्रिय मगर महोत्सव 2077 को सफलताका लागि थुप्रैजना सहयोगीहरूले हामीलाई सहयोग गर्नुभएको छ। गाह्रो नमान्नु होला। खेल हामीले सबैको नाम एकैचोटि भन्न सकिरहेको छैनौँ। हामीले किस्तामा सबैको नाम हामी उद्घोष गर्नेछौँ। धेरैजना सहयोगीहरू हुनुहुन्छ। हामी उहाँहरू सबैजना सहयोगीहरूलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। खेलतर्फ ध्यान दिँदा यतिखेर 15 अङ्क प्राप्त भएको छ बिनामारेलाई। खानी गाउँ 11, 12 अङ्क प्राप्त भएको छ खानी गाउँ विका खेलाडी मित्रहरूलाई भने बिनामारे फेन्सी स्टोर 15, 12, 15। 16 अङ्क प्राप्त भएको छ बिनामारे कृष्ण फेन्सी स्टोरलाई भने खानी गाउँ बी 12, खानी गाउँ बीका खेलाडी मित्रहरूले पनि 13 अङ्क प्राप्त गर्नुभएको छ। बिनामारे कृष्ण फेन्सी स्टोर 17। त्यस्तै गरी ऐतिहासिक दोस्रो राष्ट्रिय मगर महोत्सव 2077 सफल पार्नका लागि शुभकामना सहित धौलागिरी गण्डकी यातायात प्रणाली कुष्माले हामीलाई 15,000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी युवा नेता प्रदीप लामी छानेज्यूबाट हामीलाई प्रदीप तिमिल सिन्हाज्यूबाट हामीलाई 12,000 भजनको तेस्रो पुरस्कार सौजन्य गर्नुभएको छ। त्यस्तै गरी वेस्ट मङ्गोलियन कन्स्ट्रक्सन प्रणालीका प्रोप्राइटर विजय पुन्ज्यू हुनुहुन्छ जो जलजला 8 बस्तीमा अवस्थित छ। उहाँले 10,000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी मोदी गाउँपालिका 4 निवासी हाल कुष्मा निवासी हुनुहुन्छ सल्लाहकार तथा वैशाली कृषि सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष गणेश पुष्पगरज्यूबाट हामीलाई 10,000 प्राप्त भएको छ। त्यस्तै गरी कुष्मा यातायात प्रणाली कुष्मा बजारबाट हामीलाई 10,000 प्राप्त भएको छ।
त्यस्तै गरी पुन मेटल उद्योगका प्रोप्राइटर सङ्गम पुन्जुबाट हामीलाई 5000, त्यस्तै गरी शिवशक्ति बचत तथा ऋण सहकारी संस्थाबाट 5000। बिनामाले कृष्ण फेन्सी स्टोरका खेलाडी मित्रहरूको 21 अङ्क र खानी गाउँका खेलाडी मित्रहरूको 16, 21, 16। खानी गाउँ माफ गर्नुहोला, बिनामाले फेन्सी स्टोरका खेलाडी मित्रहरूको 22, खानी गाउँका खेलाडी मित्रहरूको 17, 22, 17। त्यसपछि पोखरा भलिबल ट्रेनिङ सेन्टर र तरुण दलका खेलाडी मित्रहरू तयारी भएर बसिदिनु होला। 23 बिनामाले, खानी गाउँ 17। यतिखेर 24 अङ्क प्राप्त भएको छ बिनामाले फेन्सी स्टोरका खेलाडी मित्रहरूलाई, 17 अङ्क खानी गाउँका खेलाडी मित्रहरूको। एटिन अङ्क प्राप्त भएको छ खानी गाउँका खेलाडी मित्रहरूलाई र 24 छ बिनामाले फेन्सी स्टोरका खेलाडी मित्रहरू। यो दोस्रो सेटको खेल 18 अङ्कको विरुद्ध 25 अङ्क प्राप्त गर्दै बिनामाले कृष्ण फेन्सी स्टोरका खेलाडी मित्रहरूले अर्को सेट पनि आफ्नो हातमा लिन सफल हुनुभएको छ। त भने फेरि पनि अर्को तेस्रो सेटको लागि खेलाडी मित्रहरू तयारी अवस्थामा रहँदै हुनुहुन्छ। यो खाली समयको सदुपयोग गर्दै मातृभूमि बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट हामीले 5000 अङ्कुमार बहादुर राख्नु भएको छ। हामी अहिले भर्खरै बिनामाले फेन्सी स्टोरका खेलाडी मित्रहरू त्यस्तै गरी खानी गाउँ बीका खेलाडी मित्रहरूको बिचमा खेल प्रदर्शन गरिरहेका छौँ। अहिलेसम्म आउँदा बिनामालेका खेलाडी मित्रहरूले 2 सेट आफ्नो हातमा लिइसक्नु भएको छ। यस खेल सिद्धिँदा लगत्तै पोखरा भलिबल ट्रेनिङ सेन्टर र तरुण दलका खेलाडी मित्रहरू तपाईँहरू पनि तयारी अवस्थामा रहिदिनु होला र दर्शक महानुभावहरू खेल हेर्नका लागि भित्र प्रवेश गरिदिनु होला। यस बीचमा आसन ग्रहण सहित सहयोग रकम चाहिँ हामीलाई प्रदान गर्ने कार्यक्रममा म जोड्न चाहन्छु। कुस्मा यातायात प्रणाली कुस्माका अध्यक्ष श्री सागर गिरिज्यू मञ्चमा जाँदै हुनुहुन्छ। उहाँलाई मञ्चमा गएर आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यस्तै गरी सँगसँगै कुस्मा यातायात प्रणालीका सदस्य मिन बहादुर पुलज्यूलाई पनि मञ्चमा गइदिनु अनुरोध गर्छु आसन ग्रहणका लागि। सँगसँगै उहाँहरूले रु 10,000 आर्थिक सहयोग प्रदान गर्दै हुनुहुन्छ र आर्थिक सहयोग
ग्रहण गरिदिनु हुनका लागि हाम्रो यस पुन युवा क्लबका अध्यक्ष कृष्ण पुन मगरज्यूलाई हार्दिक अनुरोध गर्छु र सहयोग रकम प्रदान गरिदिनु हुनका लागि अध्यक्ष सागर गिरिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सागर गिरिज्यूले आफ्नो कम्पनीको तर्फबाट रु 10,000 बराबरको सहयोग प्रदान गर्दै हुनुहुन्छ, चेक प्रदान गर्दै हुनुहुन्छ। म सबैजनालाई जोरदार ताली सम्मान व्यक्त गरिदिनु अनुरोध गर्छु र यहाँहरूको ध्यान फेरि पनि खेलतर्फ आकर्षण गर्न चाहन्छु। यति बेला खाने गाउँका खेलाडी मित्रहरूको अङ्क 2, त्यस्तै गरी बिनामारे कृष्ण स्टोर फेन्सी स्टोरका खेलाडी मित्रहरूको 3 अङ्क 2, 3 र सहयोग गर्नुहुने कुसमा यातायात प्रणालीलाई हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूको यातायात प्रणालीको उत्तरोत्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्दछौँ र यतिखेर बिनामारे फेन्सी स्टोरका खेलाडी मित्रहरूको 4 अङ्क, 3 अङ्क खानी गाउँका खेलाडी मित्रहरूको। मञ्चमा सहयोग रकम प्रदान गरिसक्नु भएको छ, सबैलाई धन्यवाद। अब खेलतर्फ ध्यान दिने हो भने यतिखेर बिनामारे फेन्सी स्टोरका खेलाडी मित्रहरूको 5, बिनामारे 3, खानी गाउँ बी 3.3 निकै नै रोचक ढङ्गले खेल अगाडि बढिरहेको छ। फाइभ इक्वल। यसपछि हुने खेल पोखरा भलिबल ट्रेनिङ सेन्टर र तरुण दलका खेलाडी मित्रहरू तयारी अवस्थामा रहिदिनु होला। सिक्स इक्वल फेरि पनि निकै नै बराबरी रूपमा खेल अगाडि बढिरहेको छ रोचक ढङ्गले। बिनामारे कृषि फेन्सी स्टोर 8, खानी गाउँ 6, फेरि पनि बिनामारे फेन्सी स्टोरका खेलाडी मित्रहरूको 9, खानी गाउँ बीका खेलाडी मित्रहरूको 6, 9-6। यस बिचमा तृतीय पुरस्कार 1 लाख बराबरको पुरस्कार सौजन्य गर्ने टुबोक बियर कम्पनी, 50,000 बराबरको पुरस्कार सौजन्य गर्ने रामप्रसाद जोशीज्यू, 30,000 बराबरको अफिसियल ड्रेस सौजन्य गर्ने भीमप्रसाद श्रेष्ठज्यू, 15,000 बराबरको उत्कृष्ट खेलाडी पुरस्कार सौजन्य गर्ने भीमप्रसाद श्रेष्ठज्यू, ट्रफी प्रदान गर्नुहुने अङ्क कुमारी पुनज्यू र सान्तवना पुरस्कार स्वरूप 20,000 बराबरको पुरस्कार सौजन्य गर्ने गोविन्द भूषालज्यूलाई सम्झाउँदै फेरि पनि यहाँहरूको बिचको यो भलिबल खेललाई यहाँहरूकोमा यतिखेर अङ्क तालिका बिनामारे 9, खानी गाउँ बी 6, 9-6।
अत्यन्तै राम्रो प्रहार गर्दै यतिखेर 7 अङ्क प्राप्त भएको छ खानी गाउँका खेलाडी मित्रहरूलाई 10 अङ्क प्राप्त भएको छ बिना मारेलाई बिना मारे फेन्सी स्टोर 11 खानी गाउँ बी 7 11-7 8 खानी गाउँ बी 11 बिना मारे आदरणीय दर्शक महानुभावहरू यस भलिबल भइरहेको खेल मैदान उपलब्ध गराएको छ हामीलाई जिल्ला खेलकुद विकास समिति पर्वतले हामी खेलकुद विकास समिति पर्वतलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ नौ अङ्क प्राप्त भएको छ खानी गाउँलाई 11 अङ्क इनामारे फेन्सी स्टोर दस अङ्क खानी गाउँ बी 11 इनामारे फेन्सी स्टोर यस बीचमा प्राथमिक उपचारको व्यवस्था गर्नुहुने कुस्मा हस्पिटल प्रणाली कुस्मा लाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ सँगसँगै खानेपानीको व्यवस्था गरिदिनु हुने सम्पूर्ण सहयोगीहरूलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र खेल फेरि पनि सुरु हुन गइरहेको छ हामी तेस्रो सेटमा रहिरहेका छौँ खानी गाउँ बी 11 12 इनामारे फेन्सी स्टोर अत्यन्तै राम्रो सर्ट प्रहार गर्ने यतिखेर इनामारे फेन्सी स्टोरका खेलाडी मित्रहरूको 13 अङ्क पुगेको छ 11 अङ्क खानी गाउँ बी पोखरा भलिबल ट्रेनिङ सेन्टर र तरुण दलका खेलाडी मित्रहरू तपाईँहरू पनि तयारी अवस्थामा रहिदिनुहोला
बिनामारे फेन्सी स्टोर 17 खानी गाउँ बी 12 17-12 त्यसपछिको खेल पोखरा भलिबल ट्रेनिङ सेन्टर र तरुण दल यहाँहरू तयारी अवस्थामा रहिदिनु होला। खानी गाउँ 16 खानी गाउँ 17 बिनामारे फेन्सी स्टोर 19 17-9 र यसपछिको खेलको लागि पोखरा भलिबल ट्रेनिङ सेन्टर तरुण दल तपाईहरू तयारी अवस्थामा रहिदिनु होला। बिनामारे फेन्सी स्टोरका खेलाडी मित्रहरूको 22 खानी गाउँ 17 बिनामारेका खेलाडी मित्रहरूको 23-17 खानी गाउँ। मैच पोइन्ट्स बिनामारेका खेलाडी मित्रहरूको 17 खानी गाउँ बी बिनामारेका खेलाडी मित्रहरूको 18 खानी गाउँ बीका खेलाडी मित्रहरूको 18 बिनामारे 24 अहिले फेरि पनि पहिलो सेटमा जस्तै तेस्रो सेटमा पनि 18 को विरुद्ध 24 अंक प्राप्त गर्दै बिनामारे कृष्ण फेन्सी स्टोरले लगातार 3 सेट आफ्नो हातमा लिएर अहिले भइरहेको यो खेल विजय हासिल गर्नुभएको छ। बिनामारे फेन्सी स्टोरका खेलाडी मित्रहरूलाई हार्दिक बधाई तथा उत्कृष्ट खेल प्रस्तुत गर्दै दर्शकहरूको मन जित्न सफल हुने खानी गाउँ बीका खेलाडी मित्रहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। अब अघि मैले उद्घोष गरिरहेको छु पोखरा भलिबल ट्रेनिङ सेन्टर र तरुण दलका खेलाडी मित्रहरू तयारी अवस्थामा
भलिबल कोर्टमा प्रवेश गरिदिनु होला। पोखरा भलिबल ट्रेनिङ सेन्टर